नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी र सांकेतिकरणमा हुनुहुन्छ दुवासी रति बस्नेत। आज देशभर वैदिक सनातन धर्मावलम्बीले श्रीकृष्ण जन्माष्टमी पर्व भगवान श्रीकृष्णको पूजा आराधना गरी मनाएका छन्। ज्ञान योग, कर्मयोग र भक्ति योगका प्रणेता भगवान श्रीकृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकाले आजको दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई महारात्रि भनेर मनाइने गरिन्छ। आजको समाचारमा निर्वाचन आयोगले आगामी निर्वाचनका लागि निर्वाचन भवन तय गर्न दिएको निर्देशन र दैलेखमा नागरिकतामा अपमानजनक नाम राखिएका व्यक्तिहरूको नाम सच्याउने प्रक्रिया सुरु भएको खबर। साथमा कोरोनाग्राफ दिन प्रतिदिन उकालो लाग्दै गरेको प्रसङ्ग पनि। तर सुरुमा प्रमुख समाचार। निर्वाचन आयोगद्वारा आउँदो चुनावका लागि पूर्वाधार र सुरक्षा उपयुक्त हुने गरी भवन तय गर्ने निर्देशन। मतदान केन्द्रलाई अपाङ्ग मैत्री बनाउन आग्रह। भगवान श्रीकृष्णको पूजा आराधना गरी आज श्रीकृष्ण जन्माष्टमी पर्व मनाइयो। आपसी सद्भाव, भाइचारा अभिवृद्धि गर्ने शुभेच्छा। 9 वर्ष अघि पाल्पामा निर्माण सुरु गरेको चिस्यान केन्द्रको काम अझै सकिएन। कृषि उपज भण्डारण गर्न नपाउँदा कृषकहरूको लाखौं नोक्सानी। न्युजिल्यान्डको दक्षिणी टापुमा आएको बाढीका कारण सयौं परिवार घर छोड्न बाध्य। बुलर र नेल्सनमा आपतकालीन अवस्था घोषणा। र नेपालले केन्या विरुद्ध सिरिज खेल्ने भएपछि सन्दीप लामिछानेले द 60 क्रिकेट प्रतियोगिता गुमाउने। द 60 क्रिकेट अगस्त 25बाट सुरु हुँदै। समाचार अब विस्तारमा। निर्वाचन आयोगले आउँदो प्रतिनिधि सभा र प्रदेश सभा चुनावका लागि पूर्वाधार र सुरक्षाको दृष्टिकोणले उपयुक्त हुने गरी कार्यालय तय तथा भवन तय गर्न निर्देशन दिएको छ। चुनावका लागि मुख्य निर्वाचन अधिकृतको कार्यालय र जिल्ला सदरमुकाममा रहेको उपयुक्त स्थलमा र एक भन्दा बढी निर्वाचन क्षेत्र भएका जिल्लामा स्थानीय प्रशासन तथा सम्बन्धित पालिकासँग समन्वय गरी सम्बन्धित निर्वाचन क्षेत्रको केन्द्रमा पर्ने एवं भौतिक पूर्वाधार तथा सुरक्षाको दृष्टिकोणबाट उपयुक्त हुने गरी निर्वाचन अधिकृतको कार्यालय राख्ने ठाउँ तथा भवनको एकिन गर्न आयोगले निर्देशन दिएको हो। आयोगका अनुसार निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्दा कुनै सरकारी कार्यालय वा सरकारी स्वामित्वमा रहेको कार्यालय भवनलाई प्रयोग गर्नुपर्नेछ। तर यस्तो भवन उपलब्ध नभएको खण्डमा भाडामा र तोकिएको बजेटको सीमाको परिधिभित्र रही लिनुपर्ने व्यवस्था छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय र निर्वाचन अधिकृतको कार्यालयले आवश्यक पर्ने सरकारी भवन, फर्निचर, इलेक्ट्रोनिक सामान, गाडी लगायतका भौतिक सामग्रीको व्यवस्थापन गरी तयार अवस्थामा राख्न र सडक, पुल, कम्पाउन्ड, तारबार तथा सञ्चार जस्ता सुविधाले आवश्यक व्यवस्था गर्न भनिएको छ। साथै मतदान स्थल तथा मतदान केन्द्रलाई अपाङ्ग, अशक्त तथा लैङ्गिक मैत्री बनाउने व्यवस्था मिलाउन पनि आयोगले निर्देशन दिएको छ। नागरिकतामै अपमानजनक नाम राखिएका व्यक्तिहरूको नागरिकताको नाम सच्याउने प्रक्रिया जिल्ला प्रशासन कार्यालय दैलेखले सुरु गरेको छ। नागरिकतामा कुकुरकामी र ठगेकामी राखिएका कारण लामो समयदेखि पारिवारिक र सामाजिक रूपमै समस्यामा पर्नुभएका 2 जना व्यक्तिहरूलाई प्रक्रियाका आधारमा नाम सच्याएर कविराम कामी र कर्णबहादुर कामीको नाममा नागरिकता पुनः प्रदान गर्ने तयारी थालिएको जिल्ला प्रशासन कार्यालय दैलेखका प्रमुख जिल्ला अधिकारी हरि प्याकुरेलले जानकारी दिनुभयो। ठगे कामीले स्थानीय विद्यालयमा अध्ययन गरेको प्रमाणपत्रमा कर्णबहादुर कामी भएका कारण उनको नागरिकतामा कर्णबहादुर कामीको नाम राखेर नागरिकता प्रदान गर्न प्रक्रिया सुरु गरिएको छ। घरमा 8 कक्षा पढ्दै गरेको छोरीले ठगे कामीको नामबाट विद्यालयको सर्टिफिकेट नलिने भनेपछि निकै दुखी हुनुभएका ठगे कामी कर्णबहादुरको नामबाट नागरिकता पाउने भएपछि खुसी हुनुभएको छ। वैदिक सनातन धर्मावलम्बीले श्रीकृष्ण जन्माष्टमी पर्व आज देशभर भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक मनाएका छन्। ज्ञान योग, कर्मयोग र भक्ति योगका प्रणेता भगवान श्रीकृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकाले आजको दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई महारात्रि भनिन्छ। यस दिन देशभरिका कृष्ण मन्दिरमा कृष्णको पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नुका साथै विशेष
त्यसै गरी महिला पुरुष व्रत गरी रातभर जागराम बस्ने प्रचलन रहेको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले भगवान श्रीकृष्णको जन्म भएको उपलक्ष्यमा मनाइने श्रीकृष्ण जन्माष्टमी पर्वको अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सुख, शान्ति, समृद्धि र सुस्वास्थ्यका लागि शुभकामना व्यक्त गर्नुभएको छ। बाँकीको सबैभन्दा पुरानो महेन्द्र पुस्तकालयले आफ्नो 75औं स्थापना दिवस तथा अमृत महोत्सव मनाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले पश्चिम नेपालको जीवन्त इतिहासको रूपमा रहेको महेन्द्र पुस्तकालयको संरक्षणको लागि सबैको योगदान हुनुपर्नेमा बताउनुभयो। विक्रम सम्वत 2003 साल भदौ 3 गतेकै दिन स्थापना गरिएको पुस्तकालयले लोकतन्त्र बहालीका लागि समेत योगदान दिएको चर्चा गर्नुभयो। उहाँले प्रविधिमा भएको चमत्कारिक परिवर्तनका कारण पुस्तकालयसम्म पुगेर पढ्ने संस्कृति करिब लुप्त हुने अवस्थामा पुगेकाले पुस्तकालयको महत्त्व, यसको संरक्षण र विकास आवश्यक रहेको बताउनुभयो। राष्ट्रिय प्रज्ञा परिषदका पूर्व सदस्य सचिव तथा साहित्यकार सनत रेग्मीले पुस्तकालयको स्थापना र यसको विकासक्रमका बारेमा स्पष्ट पार्नु भएको थियो। अमृत महोत्सवका अवसरमा समाजमा विभिन्न क्षेत्रबाट योगदान पुर्याउने व्यक्ति तथा संस्थाहरूलाई सम्मान तथा पुरस्कृत गरिएको थियो। कार्यक्रममा साहित्यकारहरूले रचना वाचन समेत गरेका थिए। विक्रम सम्वत 2003 सालमा प्रेम पुस्तकालयको नामबाट स्थापना भएको नेपालगञ्जको महेन्द्र पुस्तकालय 75 वर्ष पुगेको छ। समय र प्रविधि अनुसार परिवर्तन हुन नसकेको पुस्तकालय झन धराशयी बन्दै गइरहेको छ। अब पुस्तकालयको विकासका लागि के गर्न सकिन्छ भनेर बाँकीका केही व्यक्तिहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। हामीलाई अब खास कर्मचारीको लागि सबभन्दा जरुरी त कर्मचारी छ। सरसफाइ कर्मचारी चाहिँ यो पुस्तकको एउटा मेन भनौँ पुस्तक सेवाग्राहीलाई सेवा पुर्याउनको लागि किताब लिनुपर्ने भने त्यसको लागि कर्मचारी चाहियो। त्यसको अभावले गर्दा त्यो रकम फेरि नेपाल सरकारले दिने गर्छन्, नगरपालिकाले दिन्छन्। हाम्रो पुस्तकालय नै या यहाँका सदस्यहरूले नै, यहाँका अन्य दाताहरूले नै दिएर हामीले त्यो कुराहरू हामीले सञ्चालन गर्न सक्छौँ। नेपाल सरकारको कुनै कार्यालयले प्रत्यक्ष रूपमा हेर्ने गरी यसको प्रशासनिक र आर्थिक कारोबार हेर्ने जिम्मा त्यसरी सार्नुपर्छ जस्तो मलाई लाग्दछ। त्यो नभयो भने यो कमिटी बन्छ, कमिटीमा आफ्ना मान्छेहरू आउँछन्, कविहरू आउँछन्, कविहरू व्यस्त हुन्छन्, समय दिन सक्दैनन्। समाजसेवी आउँछन्, समाजसेवीको एउटा निश्चित उनीहरूको आफ्नो उद्देश्य हुन्छ। त्यसपछि यो लाइब्रेरी पनि ओझेल पर्छ। र यो पुस्तकालयमा आइसकेपछि हामीले त्यतिखेर यही पुस्तकालयको लागि पठाइएका किताबहरू सुरक्षित राख्न सकिएन। आज पनि हामी हेर्न सक्छौँ यहाँका पुस्तकहरू चाहिँ धमिराले खाइसकेका छन्। त्यो व्यवस्थापनको लागि चाहिँ यसलाई ई लाइब्रेरी बनाउने भन्ने एउटा कन्सेप्टले त अलिकति केही व्यवस्थापन गर्न खोजिएको हो। नगरपालिकाले गत साल पनि कोसिस चाहिँ गरेको। तर यसमा सबैभन्दा ठुलो कुरा चाहिँ के छ भने पुराना ऐतिहासिक किताबहरू छन् जुन चाहिँ अहिले हामी बजारमा भेट्न आउँदैनौँ। तिनीहरूको चाहिँ संरक्षण जसरी भए पनि गर्नुपर्ने हुन्छ। पुस्तकालय भनेको सम्पूर्ण पक्षका लागि भएको हुनाले पुस्तकालय चाहिँ यसलाई व्यवस्थापन राम्रो किसिमले व्यवस्थापन गर्न जरुरी छ। वर्तमान अवस्थामा हामी टेकेर अगाडि बढ्नका लागि हामीलाई इतिहासकै खाँचो हुन्छ। त्यसैले इतिहास चाहिँ मेटिनु कुनै पनि अर्थमा ठिक होइन। यो देशको लागि हो र यसलाई संरक्षण संवर्धन गर्ने हाम्रो पनि दायित्व हो। यो भान उनीहरूलाई हुनै पर्छ। आज यो भान नभएर नै महेन्द्र पुस्तकालय यस्तो टुरा जस्तो भयो। तर अर्को कुरा महेन्द्र पुस्तकालयमा आएको पैसाको पनि जुन दुरुपयोग भयो त्यो भविष्यमा दुरुपयोग नहुन पाओस्। यसले लाइब्रेरी कार्डका सिस्टमहरू नयाँ तरिकाले अन्तर्राष्ट्रिय लेभलका पुस्तकालयहरू कसरी चलिरहेछन्। अब समय अनुकूल सबै चिज हुनुपर्छ। अब प्राचीन शैलीमा पहिले शैलीमा त्यो जुन छ त्यो शैली चेन्ज हुनुपर्छ। यो सुधार गर्नको लागि सर्वप्रथम त यहाँ जुन पुस्तकहरू छन् उनीहरूलाई व्यवस्थित गर्नुपर्ने र उनीहरूलाई जोगाउनको लागि अब कस्ता केमिकलहरू प्रयोग गर्नुपर्छ अनि त्यो किराहरू धमिराहरू नलागोस् भनेर त्यो हाम्रो लागि एउटा धरोहर हो यी पुराना पुस्तकहरू र यिनको संरक्षण गर्न हाम्रो जिम्मेवारी हो।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा थप 623 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4945 जनाको परीक्षणमा 623 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 1621 जनाको PCR परीक्षण गर्दा 246 जना र 3324 जनाको एन्टिजेन परीक्षण गर्दा 377 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 5024 पुगेको छ। पछिल्लो 24 घण्टामा 487 जना संक्रमण मुक्त भएका छन्। लुम्बिनी प्रदेशमा डेङ्गुको संक्रमण बढ्दै गएको छ। प्रदेशको अस्थायी मुकाम बुटवल डेङ्गुको हट स्पट बनेको छ। तराईका जिल्लामा मात्र सीमित डेङ्गु अब पहाडी जिल्लामा समेत देखा पर्न थालेको छ। पहाडी जिल्ला पाल्पामा डेङ्गुबाट संक्रमित भएका बिरामी भेटिने क्रम बढेको छ। पाल्पाका विभिन्न अस्पतालमा गरेको परीक्षणमा डेङ्गुका बिरामी फेला परेको स्वास्थ्य कार्यालय पाल्पाले जनाएको छ। असार दोस्रो सातादेखि बुटवलमा सुरु भएको डेङ्गुको संक्रमण अझै रोकिएको छैन। पानी आउने र घाम लाग्ने क्रम जारी रहेकाले यस्तो बेला डेङ्गु झनै बढ्ने भएकाले तत्काल प्रकोप रोकिने अवस्था नरहेको लुम्बिनी प्रादेशिक अस्पताल बुटवलका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर इन्द्र ढकालले जानकारी दिनुभयो। डेङ्गुको प्रकोप बढ्दै गएपछि बुटवलमा नियन्त्रणका लागि खोज र नष्ट गर अभियान समेत सुरु भएको छ। यस्तै बाँकेमा बुटवलबाट फर्केका 3 जनामा डेङ्गु देखिएको छ। स्वास्थ्य कार्यालय बाँकेका किडजन्य रोग फोकल पर्सन दुर्गा गौतमका अनुसार बुटवलबाट फर्केका 3 जनामा एकैपटक डेङ्गु देखिएको जानकारी दिनुभयो। कपिलवस्तुमा पनि डेङ्गु रोगका बिरामी फेला परेका छन्। भारतीय राजदूतावासको आर्थिक सहयोगमा पाल्पाको तानसेनमा निर्माण सुरु गरिएको चिस्यान केन्द्रको निर्माण अझै सकिएको छैन। अर्कोतर्फ उत्पादित कृषि उपज भण्डारण गर्न नपाउँदा किसानहरू लाखौंको नोक्सानी बेहोर्न बाध्य भएका छन्। 9 वर्ष अगाडि पाल्पाको तानसेन नगरपालिका 7 बागखोरमा निर्माण सुरु गरिएको चिस्यान केन्द्रको निर्माण रोकिँदा स्थानीय कृषक निराश बनेका छन्। पाल्पा सहित छिमेकी जिल्लाहरू रूपन्देही, गुल्मी, अर्घाखाँची र स्याङ्जामा उत्पादित कृषि उत्पादनलाई भण्डारण गर्न 2000 टन क्षमताको चिस्यान केन्द्र बनाउन सुरु गरिएको थियो। कृषि उत्पादनमा वृद्धि गरी सुरक्षित भण्डारणको माध्यमद्वारा बजारीकरणमा सहयोग पुग्ने आशामा रहे पनि योजनाको काम रोकिँदा चिन्ता थपिएको कृषक ठाकुर प्रसाद पाण्डेको भनाइ छ। 10 वर्ष जति भइसक्यो, ठेकेदार कहाँ हो कहाँ पत्तै छैन। नगरपालिका गएर कम्प्लेन गर्दाखेरि यहाँ पनि खै भेटिया छैन। हामीले इमेल गरेर पत्र पठाछौँ भनेर भनिरहन्छ। हामी गएर बेला बेला नगरपालिकालाई झस्किया छौँ। भारतीय राजदूतावासको 4,99,91,905 रुपैयाँ आर्थिक सहयोग र तानसेन नगरपालिकाको व्यवस्थापनमा 18 महिनामा सम्पन्न गर्ने गरी हिमडुङ एन्ड थोकर र जय रक्तकाली जेबीले यो योजनाको ठेक्का लिएका थिए। निर्माण कम्पनीले समयमा काम सम्पन्न नगरेपछि नगरपालिकाले 3 पटकसम्म म्याद थपिसकेको तानसेन नगरपालिकाका प्रवक्ता यादव सिंह कार्कीले बताउनुभयो। यो जुन निर्माण व्यवसायी
उहाँले नगरे अब अरू अन्य कुनै विकल्पहरू रोकेर भए पनि यसलाई चाहिँ सम्पन्न गर्ने, यसलाई सुचारू गर्ने भनेर चाहिँ अब चाहिँ हामी चाहिँ डोनरसँग नै मेन एकपल्ट फेस गर्छौँ। त्यसपछि डोनरबाट पनि भएन भने अरू कुनै अरू विकल्पहरू निकालेर हामी चाहिँ यसलाई जसरी पनि यसलाई सम्पन्न गर्ने प्रबल प्रयासमा लागेका छौँ। शिष्यान केन्द्रको पहिलो तलाको पिलर, बीम र गारो सहित 27% निर्माणको काम सम्पन्न भएको छ। निर्माणमा भएको ढिला सुस्तीलाई रोकी योजना सम्पन्न गराउनेतर्फ सरकारवाला निकायको ध्यान जान जरुरी देखिन्छ। सुनिल कार्की, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा। डोटीको बडी केदार गाउँपालिकामा किसानले लगाएको अदुवा बारीमै कुहिन थालेको छ। अज्ञात रोग र किराले अदुवा काट्न थालेपछि गाउँपालिकाको वडा नम्बर 2, 3, 4 र 5 मा किसानले लगाएको अदुवा कुहिन थालेको हो। अदुवाको बोट पहेँलो भएको र कुहिन थालेपछि किसान चिन्तित भएका छन् कि स्थानीय किसानको आम्दानीको राम्रो स्रोत मानिने अदुवा बारीमै कुहिन थालेपछि घर व्यवहार चलाउन मुस्किल पर्ने सम्भावना बढेको स्थानीय देवबहादुर चन्दले गुनासो गर्नुभयो। अदुवामा देखिएको समस्या हटाउन गाउँपालिकाले औषधि सहित तत्कालै कृषि प्राविधिक हटाउनु पर्ने अदुवा किसानको माग छ। दाङको राप्ती नदीबाट अवैध उत्खनन गरेर थुपारेको ढुङ्गा स्थानीय सरकारले जफत गरेको छ। गडवा गाउँपालिकाको अनुगमन समितिले नदी किनारमा थुपारेर राखिएको ढुङ्गा, गिट्टी, बालुवा फेला पारेको छ। अवैध रूपमा हुने ढुङ्गा जन्य वस्तुको उत्खननलाई रोक्ने प्रयास गरेको गाउँपालिकाले जनाएको छ। राप्ती नदीको किनारमा ढुङ्गा, गिट्टी र बालुवाको धेरै थुप्रा छन्। बिक्री वितरणको लागि स्थानीयले ढुङ्गा, गिट्टी, बालुवा थुपारेर राखेका हुन्। राजस्व छलेर अवैध कारोबारको लागि ढुङ्गाजन्य पदार्थ थुपारेर राखेको पत्ता लागेपछि गडवा गाउँपालिकाले धमाधम अनुगमन र जफत गर्न थालेको छ। जनप्रतिनिधि, कर्मचारी, प्राविधिक र प्रहरी प्रशासनको टोलीले नदी किनार क्षेत्रको अनुगमन तीव्र पारेको छ। नदीबाट अवैध रूपमा उत्खनन गरेर नदीको छेउमा थुपारेको अवस्थामा ढुङ्गा फेला परेको गाउँपालिकाका अध्यक्ष एम नारायण पोखरेलले जानकारी दिनुभयो। गडवा गाउँपालिकाभित्रको नदीजन्य पदार्थलाई व्यवस्थापन गर्ने, त्यसको सही ढङ्गले नियमन गर्ने र सबैलाई राजस्वको दायरामा ल्याउने, यसको संरक्षण पनि गर्ने, यसको सही सदुपयोग पनि गर्ने र पालिकाको आन्तरिक स्रोत बढाउने हाम्रो चाहिँ योजना चाहिँ रहेको छ। गडवा गाउँपालिका वडा नम्बर 1 मा अवैध उत्खनन गरेर थुपारेर राखेको ढुङ्गाको नाप जाँच पनि गरिएको छ। दुईवटा थुप्रोमा नाप जाँच गर्दा करिब 295 घनमिटर ढुङ्गा फेला परेको छ। त्यो ढुङ्गाको राजस्व बुझाउने प्रतिबद्धता गरेपछि नापजाँच गरिएको पालिकाको अनुगमन समितिले जनाएको छ। राप्ती नदी तटबन्ध लगायत निर्माणको कामको लागि बिक्री वितरण गरिदिएको खुलेको छ। बेचेपछि त्यो पैसा कता कता जान्छ, तर तटबन्धन गरिदियो भने त्यतिको रूपमा रहन्छ। यो तटबन्धले कत्रो फाइदा भयो। अहिलेसम्म 191 घनमिटर ढुङ्गा अनुगमन टोलीले जफत गरिसकेको छ। पालिकाले नापजाँच गरेर ढुङ्गाजन्य वस्तुको राजस्व सङ्कलन गरेर आम्दानी बाँध्ने पालिकाका उपाध्यक्ष शारदा कुमारी चौधरीले बताउनुभयो। व्यवहारिसीलाई एक ठाउँमा डम्पिङ गर्ने र जो सम्पर्कमा आउँछन् उहाँहरूलाई राजस्व तिराउनु पर्यो। ढुङ्गाजन्य वस्तुको अवैध उत्खननलाई निरुत्साहित गर्न स्थानीय सरकारले नै बढी जिम्मेवारीपूर्वक काम गर्नुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देहीले तीव्र गतिमा सवारी साधन चलाउनेलाई अन द स्पट कारबाही गर्न थालेको छ। ट्राफिक प्रहरीको तथ्याङ्कमा सवारी दुर्घटनामध्ये करिब 90% दुर्घटना तीव्र गतिका कारण भएपछि तीव्र गतिमा चलाउनेलाई कारबाही अभियान सुरु गरेको हो। आर्थिक वर्ष 2078-79 मा भएका 172 वटा सवारी दुर्घटनामध्ये 152 वटा दुर्घटना तीव्र गतिका कारण भएपछि दुर्घटना न्यूनीकरण गर्न यस्तो खालको अभियान सुरु गरिएको ट्राफिक प्रहरी निरीक्षक केशव केसीले बताउनुभयो। श्रावण 24 गतेदेखि सुरु गरिएको अभियानमा हालसम्म 200 बढीलाई कारबाही गरिएको प्रहरी निरीक्षक केसीले बताउनुभयो। तीव्र गतिमा चलाउने 4 पाङ्ग्रे, 2 पाङ्ग्रे सवारी साधन, सार्वजनिक बस, विद्यालय बस र केही सरकारी गाडी प्रहरीको कारबाहीमा परेको केसीले जानकारी दिनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड।
नेपाल टेलिभिजनको प्रादेशिक च्यानल NTV कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै NTV कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ अहिले NTV कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। सशस्त्र प्रहरी बल नेपाल नम्बर 30 गण हेडक्वार्टर बागेश्वरी पाकेले गत 2078 माघदेखि 2079 श्रावण मसान्तसम्म चोरी पैठारी नियन्त्रणको क्रममा 3 करोड 36 लाख बढीको राजस्व सङ्कलन गरेको छ। सशस्त्र प्रहरी उपरीक्षक जनक बस्नेतका अनुसार भन्सार चोरी निकासी, गैर कानुनी रूपमा ओसार पसार गरिएको सामान नियन्त्रणमा लिएर भन्सार दाखिला गर्दा सो राजस्व दाखिला भएको हो। उहाँले भन्सार चोरी निकासी सामान बरामदबाट 3 करोड 25 लाख 26,776 रुपैयाँ बराबरको सामान विभिन्न मितिमा नियन्त्रणमा लिएर भन्सार दाखिला गरिएको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। न्युजिल्यान्डको दक्षिणी टापुमा आएको बाढीका कारण सयौं परिवार घर छोड्न बाध्य भएका छन्। उनीहरूलाई सुरक्षित ठाउँमा सारिएको छ। मुख्य गरी बुलर र नेल्सनमा आपतकालीन अवस्था घोषणा गरिएको छ। ठूलो पानी परेपछि नेल्सनको मुख्य नदी मैताईमा बाढी आएको र नदीले प्राकृतिक धार परिवर्तन गरी घर, पाइप र सडकमा क्षति गरेको छ। बस्ती तथा जमिनमा 2 फिट भन्दा धेरै पानी जमेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उद्धार टोली र सुरक्षा निकायले जलमग्न सडकमा मानिसहरूलाई आवश्यक सहयोग गरिरहेका छन्। बाढीका कारण ढलहरू फुटेकाले सुरक्षित पिउने पानीको समस्या पनि भएको छ। आपतकालीन व्यवस्थापन मन्त्री किरण म्याकएनल्टीले नेल्सनको भ्रमण गरी बाढी प्रभावितलाई आर्थिक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अब आर्थिक समाचार। आज सुनको मूल्य 400 रुपियाँले घटेको छ। आज छापावल सुन 400 रुपियाँले घटेर प्रति तोला 95,500 रुपियाँमा कारोबार भयो। तेजाबे सुन पनि 400 रुपियाँले घटेर प्रति तोला 95,000 रुपियाँमा कारोबार भयो। यस्तै आज चाँदीको मूल्य 10 रुपियाँले घटेर प्रति तोला 1,185 रुपियाँमा कारोबार भएको थियो। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेले द 60 क्रिकेट प्रतियोगिताको पहिलो संस्करण गुमाउने भएका छन्। वेस्ट इन्डिज क्रिकेटको आयोजनामा हुन लागेको द 60 का लागि सन्दीप जमैका तालाबाजमा आबद्ध रहनु भएको थियो। द 60 क्रिकेट 25 अगस्तबाट सुरु हुँदैछ। यसै समयमा नेपालले केन्या विरुद्ध सिरिज खेल्नेछ। नेपालले 5 खेलको T20 तथा 3 खेलको 1 दिवसीय सिरिजका लागि केन्या भ्रमण गर्दैछ। सन्दीप 5 T20 सिरिज सकेर मात्र वेस्ट इन्डिज जानेछन्। सन्दीपको अनुपस्थितिमा उपकप्तान रोहित पौडेलले 1 दिवसीयमा टिमको कप्तानी गर्नेछन्। सिरिजका लागि नेपाली भदौ 7 गते केन्या पुग्ने तालिका छ। अब मौसम। आज देशभर सामान्य बदली रही लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका केही र बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति पनि लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका केही र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। निर्वाचन आयोगद्वारा आउँदो चुनावका लागि पूर्वाधार र सुरक्षा उपयुक्त हुने गरी भवन तय गर्ने निर्देशन। मतदान केन्द्रलाई अपाङ्ग मैत्री बनाउन आग्रह। भगवान श्रीकृष्णको पूजा आराधना गरी आज श्रीकृष्ण जन्माष्टमी पर्व मनाइयो। आपसी सद्भाव भाइचारा अभिवृद्धि गर्ने शुभेच्छा। 9 वर्ष अघि पाल्पामा निर्माण सुरु गरेको चिस्यान केन्द्रको काम अझै सकेन। कृषि उपज भण्डारण गर्न नपाउँदा कृषकहरूको लाखौं नोक्सानी। न्युजिल्यान्डको दक्षिणी टापुमा आएको बाढीका कारण सयौं परिवार घर छोड्न बाध्य। बुलर र नेल्सनमा आपतकालीन अवस्था घोषणा। र नेपालको केन्या विरुद्ध सिरिज खेल्ने भएपछि सन्दीप लामिछाने द 60 क्रिकेट प्रतियोगिता गुमाउने। द 60 क्रिकेट अगस्त 25बाट सुरु हुँदै। हवस्, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।